Today we are going to unboxing Nokia 6. Nokia 6 almost the first Android phone 4G double SIM. अब यसको आज रिभ्यू गरौँ। यो सेट भयो, राम्रो छ सेट, हातमा लिनको लागि एकदम राम्रो छ, फिनिशिङ राम्रो छ यसको। र अब हेरौँ यसमा के सामग्रीहरू आउँछ। यो सिम इन्जेक्टर, सिम र मेमोरी कार्ड हाल्न र निकाल्नको लागि यो आवश्यक छ यो फोनमा। यसको इन्टरनल बिल्ट ब्याट्री हो र यो यसको भयो हेडसेट, अनि यो आयो यसको डाटा केबल र चार्जिङ वायर, यो यसको एडाप्टर पावर एडाप्टर। को डाइमेन्सन 154 into 75.8 into 7.9 मिलिमिटर। यो साइज स्क्रिन साइज 5.5 इन्च, स्मुथ छ चलाउनको लागि फोन। वेट 169 ग्राम। एन्ड्रोइड भर्जन 7.1.1। इन्टरनल मेमोरी यसमा दुई साइजमा आएको छ, एउटा 64GB 4GB र्याम र एउटा 32GB 3GB र्याम। क्यामेरा फ्रन्ट 8 मेगापिक्सल, ब्याक 13 मेगापिक्सल विथ फ्ल्याक्स फोटो राम्रो आउँछ योबाट। चिपसेट यसमा स्न्यापड्रागन 430 युज गरिएको छ। ब्याट्री द मोस्ट इम्पोर्टेन्ट थिङ, यसमा ब्याट्री 3000 mAh को युज गरिएको छ। 3G टक टाइम अप टु 18 आवर 3G र म्युजिक प्ले अप टु 22 आवर्स। यसको एउटा राम्रो पक्ष भनेको यसको स्पिकर पनि स्टिरियो स्पिकर युज भएको छ यसमा, राम्रो छ यसको साउन्ड र यसको ज्याक। मेरो पोइन्ट अफ भ्यूमा यो मोबाइल राम्रो छ, स्टाइलिश, क्यामेरा स्ट्रङ, ब्याट्री स्ट्रङ। यसको अलिकति विक पोइन्ट भनेको यसको प्रोसेसर हो, जुन स्न्यापड्रागन 430 युज गरिएको छ। अहिले स्न्यापड्रागनको अराउन्ड 800 सिरिज चलिरहेको छ। ओभरअल फोन ठिकै छ, नट गुड एन्ड नट ब्याड। दिस इज बिकज ओन्ली अफ प्रोसेसर चिप। इफ यु रिमुभ द प्रोसेसर चिप, then the phone is good.